मान्छेहरूलाई एज अ यो डुकहरूले अति म्याच हान्ने क्या, हेर्नु न अगाडि कस्तो देखिरहेको छ, सायद हावाले अलिकति इफेक्ट पऱ्यो जस्तो लागिरहेको छ भान्जालाई चाहिँ, त्यही भएर सेफ भइराख्नु भएको छ। सिङ्गल हुनुहुन्छ साथीहरू, बिहे गर्नुभएको छैन सबैजना, गर्लफ्रेन्ड पनि छैन कसैलाई, यदि मन पऱ्यो भने मेरो साथीहरू भान्जाहरूलाई मन पऱ्यो भने चाहिँ प्लिज कन्ट्याक्ट गर्न सक्नुहुन्छ है, म मिलाइदिन्छु साथीभाइहरू सबलाई मिलाइदिन्छु। एन्ड सो अल राइट गाइज, हेलो एन्ड नमस्ते, इट्स मी कुशल याङ्की मेकअप फ्रम धनकुटा, एन्ड सो वेलकम ब्याक टु माई युट्युब च्यानल। कस्तो रेस खेल्नु खोजेको डिस्कभर क्या, त्यो पनि म्याम फुली, हामी यहाँदेखि उकालो लाग्नुपर्ने हो, नत्र भने म यो डिस्कभरको भिडियोको स्टार्टिङमै म तपाईँहरूलाई देखाइदिइहाल्थेँ नि होइन। ए हे हे, एन्ड सो अहिले चाहिँ हामी वी आर नाउ हियर धरान, हामी चाहिँ अहिले धरानमा छौँ, अनि तपाईँहरूलाई धेरै कुरा भनिराख्नु पर्दैन होला धरानको बारेमा, अनि अहिले चाहिँ हामी रुम जाँदैछौँ, अहिले चाहिँ हामी के भन्छ यसलाई लेखनाथ चोक होला आई थिङ्क, लेखनाथ चोक आइपुग्न आँट्यौँ। यहाँबाट चाहिँ हामी लेफ्ट जानुपर्ने हुन्छ है। आम्बो कत्रो स्टिकर हो, खत्तम गर्दैन ट्राफिकले, ल्याङ गर्दैन है है। ल अब चाहिँ हामी रुम आइपुग्यौँ है त, अहिले चाहिँ हामी राइट नाउ यो तिनकुने भन्ने ठाउँमा आइपुग्न आँटेको छौँ, अनि हामी चाहिँ अहिले इटहरी जाँदैछौँ, अनि सो यो तिनकुनेबाट ओह्रालो लागिरहेको छौँ, अनि साथीहरू चाहिँ अगाडि हुनुहुन्छ भने म पछाडि छु है, अनि लेट्स सी हेरौँ यहाँ चेकिङहरू छ कि छैन, चेकिङले रोक्छ रोक्दैन के गर्छ कसो गर्छ, तर बट यहाँ चेकिङ चाहिँ छैन रहेछ है। एन्ड सो अब हामी तिनकुनेदेखि पनि ओह्रालो लागिसक्यौँ, साथीहरू चाहिँ यहाँ अगाडि हुनुहुन्छ, साथीहरू चाहिँ यहाँ हुनुहुन्छ यतैतिर है, अगाडि डुकमा भान्जा भयो साथी भयो है है, कस्तो दामी देखिरहेको छ, जस्तै हुन्छ नि ठाउँ पनि त्यत्तिकै धेरै राम्रो, अनि हेर्नु न यो ओह्रालोमा चाहिँ मैले ठ्याक्क 130 स्पिड हानेको थिएँ, ओह्रालो भन्दा नि यता आउँदाखेरि, अब यहाँदेखि ओह्रालो जाँदाखेरि त अब कति हानिन्छ होइन, अब त्यो चाहिँ थाहा भएन है है। आइफोनबाट भन्छ एउटा आइफोन सर्ट हान्थ्यौँ भान्जाले, एउटा क्यामेराइदेखि हान्न लाउनु न साथी, तपाईँको फोन दिनुहोस् त, तपाईँको फोन भान्जालाई दिनु न साथी, होइन त्यत्तिकै हान्थ्यौँ त्यत्तिकै, हजुर ए होइन आइफोनको क्वालिटी नै अर्को आइहाल्छ, अँ मुनि क्यामेरै देखि हान्दैन त ठ्याक्क 20 मिनट जति भयो, ए 20 सेकेन्ड 30 सेकेन्ड 50 सेकेन्ड क्लिक गर्नु ल, ल म यता तल्लो लेनमा कुदेँ, हुन्छ साथी भइरहेछ भन्छ,
खुट्टा यस्तो भन्छ नि हुन्छ ठिक छ होला है अब हिँड्दै हिँड्दैको फोटो भन्छ कुद्दा कुद्दैको फोटो कुद्दा कुद्दैको चार पाँचवटा हानिदिनुहोस् सो हामी चाहिँ टिकटक भिडियो बनाउँदै हिँड्दैछौँ टिकटक भयो एज अ तपाईँहरूलाई चाहिँ म यो अहिले भएको भिडियो चाहिँ म हालिदिने पनि छु युट्युबमा नै पनि हुन्छ साथी साइडमा नै छु साथी सो यहाँ अब हामी रोक्छौँ अनि रोकेर चाहिँ भिडियो बनाउने कोसिस गर्नेछौँ हल्का किनभने हामी इन्जोयमा नै हिँड्यौँ नि त अनि यहाँ चाहिँ धरानका सबै फोहोरहरू लिएर जलाउने ठाउँ रहेछ क्या एकचोटि साथी म थोरै हेरेँ ल एक दुईवटा के कस्तो सुट हानिदिनु भएछ त भान्जाले त्यो अनि भिडियो बनाउँदै झुम्दै रम्दै नाच्दै आइसकिसकेको छौँ निकै तल अनि अब चाहिँ हामी तरर आइपुग्न लागेको छौँ अनि अगाडि भान्जाहरू नै हुनुहुन्छ भान्जाहरू साथीहरू है एन्ड सो भिडियोहरू के कस्तो लाग्दैछ प्लिज कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरू सबैजनाले है कमेन्ट गर्नुहोला माया देखाइदिनु होला सबैजनाले अनि के कस्तो लाग्छ भिडियो त्यो पनि भन्नु होला है हे साथीहरूले बब्बाल देखिरहेको छ बाइकमा है हेर्न सक्नुहुन्छ जस यङ जेनेरेसनको मान्छेहरूलाई एज अ यो डुकहरूले अति म्याच हान्ने क्या हेर्नु न अगाडि कस्तो देखिरहेको छ सायद हावाले अलिकति इफेक्ट पऱ्यो जस्तो लागिरहेको छ भान्जालाई चाहिँ त्यही भएर सेफ भइराख्नु भएको छ अनि हामी चाहिँ 77-78 स्पिडमा हानिरहेको छौँ क्या है है 100+ है 100+ एकचोटि बटर्यो भने 100+ गइदिइहाल्छ क्या एन्ड यसको पनि खतरै हुन्छ जस उयोहरू चाहिँ राम्रै हुन्छ कस्तो ऐतिहासिक फिलिङ्स पुरै मलाई राइडको यस्तो मजा लिइरहेको छु मैले है राइडको मजा त यति बेला आउँछ नि हौ ल हेर्नु त आम्बो सबैजना अझै 4-5 केटाहरू पुरै लाइन अप गराएर बाइकमा यसरी हिँड्नु पाएको भए यस्तो दामी हुन्थ्यो साथीभाइहरू हन्ड्रेड 99 यस्तै यस्तै गइरहेछ क्या जस स्पिड चाहिँ राम्रै भइरहेछ अनि यहाँदेखि तल्लो बाटो जान्थ्यौँ सधैँ चाहिँ अहिले चाहिँ यता मासतिरको बाटो चाहिँ अब खुलेको चाहिँ छैन होला तै पनि मान्छेहरू त्यस्तै त हुने हिँडाइन्छ अनि त्यही भएर नै हिँडाएको पनि होला जस्तो लाग्छ हिँडेको पनि पछाडि गाडीहरू आउँदैछ नत्र भने त म त यहाँ त उहिले नै हानिदिन्थेँ जस्तो खालको जस चलिरहेको छ क्या एच बुलेटमा लास्टै मजाले लगिरहेको छ अनि भान्जाले चाहिँ गाह्रो भयो जस्तो छ क्या अति अनि कस्तो सही देखिएको यार डुकमा साथीहरूलाई त
लए सिंगल हुनुहुन्छ साथीहरू, बिहे गर्नुभएको छैन सबैजना, गर्लफ्रेन्ड पनि छैन कसैलाई, यदि मन पऱ्यो भने मेरो साथीहरू भान्जाहरूलाई मन पऱ्यो भने चाहिँ प्लिज कन्ट्याक्ट गर्न सक्नुहुन्छ है, म मिलाइदिन्छु साथीभाइहरू सबलाई मिलाइदिन्छु म मिलाइदिन्छु, खतरा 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 हुनुहुन्छ मेरो साथीहरू। अनि त्यही हो, राइड गर्दैछौँ अनि रमाइलो भइरहेको छ, यस्तो टाइममा राइड गर्नुको मजा चाहिँ बेग्लै क्या, अब चिसो पनि नहुने आनन्द न्यानो क्या है, अनि कस्तो दामी हुने क्या, अब भिडियो गर्दै हिँड्दै साथीभाइ झुम्दै रम्दै, यो हो नि त लाइन होइन, यो हो नि त तरिका। अब पछि हामी मरिन्छ होला, पछि हामी हुरिनौँ, तै पनि यो भिडियो त सधैँभरलाई अमर रहन्छ नि त, भिडियो त अलवेज हुने हो नि त, अनि त्यही भएर एकदमै धेरै जस मलाई चाहिँ एकदम पिस लागिरहेछ क्या आजको यो मोमेन्टलाई अनि यो क्षणलाई। हुन चाहिँ स्पिड स्पिड कुदिरहेको छौँ, मुनि भोइस क्वालिटी चाहिँ कस्तो आइरहेछ आई डोन्ट नो है, बट अब जे जस्तो भए पनि ट्र्याक्टर कस्तो उल्टो बाटो गएको हो, रङ वे उताल्लो बाटो कुद्नुपर्ने थियो बिचरालाई, सायद केही मिस्टेक हुनसक्छ, गाली नगरौँ ट्र्याक्टरलाई पनि है है अब खतरा देखिने क्या। हेर्नु न, म अब तपाईँहरूलाई चाहिँ म यो डुकलाई मात्रै देखाइदिन्छु है, हेर्न सक्नुहुन्छ अगाडि तर टाढा देखिएको होला जहाँसम्म लाग्छ, किनभने यो मेरो वाइट एङ्गलबाट खिचिरहेको छु नि त, अनि त्यही भएर पनि अलिकति मजाले नदेखिन सक्छ, तर मैले त मजाले देखिनँ त हो। ल ठिक छ, हामी अगाडि बढौँ यसरी नै, अनि च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु, अनि मसँग यसरी सँगै राइडमा जान कसले मन लागेको छ प्लिज मलाई पनि भनेर चाहिँ यस्तो हातको स्टिकर इमोजी सहित मलाई एउटा कमेन्ट गरिदिनु होला है, मलाई पनि जान मन छ तपाईँसँग राइड भनेर सबैजनाले आफ्नो एउटा कमेन्ट गरिदिनु होला, जान मन छ कि छैन है। हाम्रो त्यो दिनहरू आउँला हामी पनि गर्लफ्रेन्ड बोकेर सर राइडमा हिँड्ने, अब आशा गरौँ के हुन्छ कसो हुन्छ त्यो त अब पछि नै देखिन्छ पछि नै जानिन्छ, तै पनि रहर त छ नि त हो, हामीलाई पनि रमाइलो गर्ने होइन, ए धुल्लै धुल्लो धुलै धुलो रहेछ बिजोक हुने भयो, आम्मामामामा सेतो कपडा त हैरान हुन्छ त फेरि, आम्बो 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 भर्खरै मासतिर चाहिँ पिच गरिएको रहेछ, अनि धुलोले हैरान हुन्छ, यो धुलोलाई चाहिँ जतिसक्दो छिटो कटाउँ गाडीहरू आउनुभन्दा अगाडि नै, नत्र भने त मार्नुहुन्छ फेरि, यो इटोहरूको चेकिङ लास्टै कडा हुन्छ है साथीभाइहरू, तपाईँहरू यता आउँदाखेरि चाहिँ एकदम जोगिनु होला, यहाँकोले चाहिँ मार्छ नै छोड्दै छोड्दैन यार मायाकुरी, पहिला मेरो त्यो मोटिफिकेसनको बेलामा ह्यान्डल स्यान्डल दायाँ बायाँ भनेर वाक्क दिक्क लाएर दिमाग खराब गर्छ मायाकुरी, कत्रो प्याक हौ, लास्टै प्याक छ, भान्जा पुरै धुलोदेखि जोगिराख्नु भएको छ धुलोदेखि जोगिराख्नु भएको छ भान्जा, पछाडि बस्नलाई त कति सजिलो छ नि, धुलो सुलो दायाँ बायाँ के गर्ने हो हाम्रो, अब इटहरी भन्दा पनि तर आइपुग्यो के गर्ने, यस्तै छ है, ए यताबाट जाने हो अहिले, नत्र भने त अस्ति त उताबाट गइन्थ्यो अहिले यताबाट गइदो रहेछ नि त नि, चेकिङ छ कि क्या हो अगाडि होइन रहेछ, अनि ए कहाँ आइपुग्यो कहाँ आइपुग्यो, तर आइपुग्यो, चेकिङ त छैन यहाँ, तर पनि यहाँ त के हो यो कस्तो बनाइएको, ए यहाँदेखि यतो रहेछ नि त साथीभाइहरू, यस्तरी जानुपर्ने रहेछ नि त नि, यसरी जानुपर्ने रहेछ है, लास्ट त्यही त यहाँ सिक फिलिङ्स आइरहेछ यार यो टाइममा, बिस्तारी बाटो काट्दा नै हुन्छ, आन्टीहरू आत्तिएर अगाडि कुदिहाल्नु पर्दैन, लुकिङ ग्लासमा पछाडि हेर्नुपर्छ, यस्तो बजार एरियामा चाहिँ एकदमै धेरै, यस्तो दामी ठाउँ छ, यस्तो पिसफुल छ नि यो ठाउँ है, इटहरू ल हेर्नु त, आम्बो यो हो नि त नि लाइन, अनि हेर्नु त यस्तो दामी ठाउँ कहाँ छ र अन्त, हाम्रै नेपालमा मात्र छ नि, हाम्रै नेपालमा छ है यस्तो ठाउँ चाहिँ साथीभाइहरू, हाम्रै नेपालमा छ, दामी के अब हुन्छ नि,
喂嘿，安布last day रमाइलो अनि पीस लागिरहेको छ क्या हुन्छ नि यसरी हिँड्न पाउँदा राइडको मजा लिइरहेको छु तनाव टेन्सन जिन्दगीमा अनेकौँ किसिमको छ तर पनि एउटा हुन्छ नि त अब जे भए पनि जसो भए पनि आफ्नो आफ्नो कुराहरू आफैसँग छ दुःख पीडा भन्ने तर पनि जस यसरी हिँड्नु पाउँदाखेरि अति धेरै खुसी लाग्छ अनि खुसी छु आइ एम सो ह्याप्पी राइट नाउ अनि ककसले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट डाउन बिलो सबैजनाले माया देखाइदिनु होला इच एन्ड एभ्री वान है सबैजनालाई मिठो माया भन्न चाहन्छु एन्ड लभ यु अल पनि भन्न चाहन्छु